यस भेलाको मूल औको प्रतिफल नपाइकन किसानहरू नै विस्थापित हुनुपर्ने अवस्था अत्यन्तै शान्तिपूर्ण हुने सत्य भएर यो केन्द्रीय समिति भन्ने आशा गर्दछु। र त्रिशोटीबाट सुरु भई पुलचोकमा पुग्दछौँ र यसै 24 घडीमा सुरुदेखि अन्त्यसम्म हाम्रा किसान हामीलाई सहयोग गरिदिनु हुन हात बढाउन सहयोग हामी चित्त अनुरोध गर्दछु। कार्यक्रम चाहिँ अगाडि ब्यानर हुन्छ त्यसपछि 10-15 रुपियाँ चाहिँ कमिसन खाइरहनु भएको छ भने जसले रगत र पसिना पुगेको छ लागत पुगेको छ त्यसमा पनि हामीलाई कुनै एउटा हाम्रो लागत अनुसारको त आम्दानी नभएको हुनाले कुनै नाफा पनि ग्यारेन्टी नभएको हुनाले हामीले एउटा बाध्यतावशहरू तयार कार्यक्रम तयार गर्नु पऱ्यो। यो कार्यक्रम हाम्रो पहिलो र सडकदेखि चाहिँ सूचनामूलक कार्यक्रम हो। यति गर्दा पनि हामीलाई हामीमाथि शोषण गर्ने केही बिचौलिया सप्लाई या केही प्रति भएका याचरी दाना उद्योग सप्लाई साथीहरूले हाम्रो भनेर टेर्नु भने राज्यले पनि टेर्नु भनेर केही भित्रमा हाम्रो यो बजार अनियन्त्रितलाई नियन्त्रण गर्न सकिएन भने हामी बाध्यतावश 2 महिना 4 महिना 6 महिना कति महिना आवश्यक परेको खण्डमा देशैभरि चल्ला धाना पनि बन्द गर्ने हामी एउटा अभियानको साथ जुटेको छौँ। त्यही अभियानलाई सफल तपाईँ पारकलाई सङ्केतमूलक कार्यक्रम गर्नको लागि हामी आज सडकदेखि हामी आन्दोलनमा उत्रेका छौँ। किसानहरूको अत्यन्तै लागतभन्दा अत्यन्तै कम मूल्यमा न्यून मूल्यमा चाहिँ हामी कुखुराहरू बेच्न बाध्य भएका छौँ र हामी घाटामा जानुपर्ने अवस्था छ। यतिसम्म छ कि हामी विस्थापित भएर घर जग्गै बेच्नुपर्ने अवस्था पनि छ भने अर्को दिन विस्थापित भएर कोही खाडीमुलो पुगिसकेका पनि छन् कोही पुग्ने अवस्थामा छौँ र अहिले भइरहेको किसानहरू पनि यही अवस्था रहिरहने हो भने सम्पूर्ण किसानहरू बोइलर कुखुरा पालक किसानहरू विस्थापित हुन्छन् र यसले गर्दा बोइलर कुखुरा पालक मात्रै नभइकन पोल्ट्री सेक्टरहरू पनि विस्थापित हुन्छ किनभने कुखुरा पालक किसान भनेको सबै पोल्ट्री सेक्टरको जग हो। किसानहरूले कुखुरा पालन छोड्ने बित्तिकै यो याचरी उद्योग दाना उद्योग र मासु व्यवसायहरू तिनैवटा क्षेत्रहरू हामीबाट प्रभावित हुनेछन्। त्यसले गर्दा हामीले किसानले आफ्नो मूल्य लागत अनुसारको मूल्य नपाएको कारणले गर्दा बाध्य भएर यो आन्दोलनको घोषणा गर्नुपरेको हो र हाम्रो मागको सुनवाई भएन। सम्बन्धित निकायले हाम्रो के हो माग हाम्रो मेन प्रमुख माग भनेको अहिलेको तत्कालको 1 नम्बरमा चाहिँ लागत अनुसारको वृद्धि मूल्य कायम होस् अथवा संयुक्त मूल्य निर्धारण समिति होस् सम्पूर्ण याचरी उद्योग होस् दाना उद्योग होस् अथवा अन्य विभिन्न कुन कुन निकायहरू बन्नुपर्ने होस् अथवा सरकारी निकाय होस् जोसुकैले भए पनि सबै मिलेर एउटा चाहिँ संयुक्त मूल्य निर्धारण समिति बनोस् र त्यो मूल्य निर्धारणले समितिले के गर्छ भने दाना र चल्लाको मूल्य बढेको अवस्थामा यो कुखुरा किसानको पनि मूल्य बढोस् र दाना र चल्लाको मूल्य घटेको अवस्थामा किसानको पनि मूल्य घटोस् स्वचालित मूल्य प्रणाली कायम होस् र वैज्ञानिक मूल्य प्रणाली कायम होस् भन्ने हामी चाहन्छौँ र हाम्रो प्रमुख माग चाहिँ यो हो र अरू चाहिँ पेसागत मागहरू पनि अब अहिले छन् कि अरू सामान्य मागहरू हुन् मेन प्रमुख माग चाहिँ अहिलेलाई यो हो।